देश प्रवासमा बस्नुहुने सम्पूर्ण स्वाभिमानी युवाहरू नमस्कार र आज हामी स्वाभिमानका खातिर देशका खातिर बोल्नै पर्ने एउटा समयको सिर्जना भएको छ र तपाईँहरूलाई हामीले लिपुले कालापानी र लिम्पू नेपालको हो भनेर सम्झाउनु पर्दैन र सम्पूर्ण तिन करोड नेपालीलाई थाहा छ यो र यो विषयमा हामीले पटक पटक पनि भारतको ज्यादै विरुद्ध कन्टिन्यू विरो विरोध गर्न सकेनौँ र नेपाल सरकारले कडा रूपले प्रस्तुत हुन सकेन र त्यसैले हामीले शुक्रबारको दिन जुन कालो दिन छ त्यो दिनको सामना गर्नु पर्यो र यसका विरुद्धमा अहिले देशभित्र मात्र होइन देश, देश बाहिर पनि युवाहरू जबरजस्त रूपले अगाडि बढिराख्नु भएको छ र जेठ चार गते साँझ आठ बजेबाट ठ्याक्कै पाँच मिनट सबैले लाइट बन्द गरेर भारतको ज्यादती विरुद्ध हामीले साङ्केतिक विरोध गरौँ र यसमा चर्चित व्यक्तित्वहरू यसमा देशका खातिर आवाज उठाउने उठाउनुहुने व्यक्तित्वहरू एक ठाउँमा हुनुहुन्छ आज र रा राजनीतिक दलका नेतृत्वहरू एक ठाउँमा हुनुपर्छ र विभिन्न सङ्गठनमा आबद्ध व्यक्तित्वहरू एक ठाउँमा हुनुपर्छ देश बच्यो भने हामी बस्ने हो देशको सिमाना मिज्दै जाने हो भनेदेखि भोलि हाम्रो हालत अन्य राष्ट्रहरूको जस्तो हुने हुने गर्दछ र त्यसैले त्यो देशलाई आज हामीले बचाउनु पर्ने यो देशको स्वाभिमानका खातिर हामीले आवाज उठाउनु पर्ने र यो देशलाई चाहिँ एउटा नेपाल देशलाई चाहिँ विश्वको कुनै पनि देशको गुलामी होइन भनेर चाहिँ जबरजस्त रूपले सन्देश दिनुपर्ने आज हामीसँग यो ऐतिहासिक अवसर रहेको छ र लिपुलेख र कालापानीमा जसरी पछिल्लो समयमा भारतले एउटा ज्यादती गरेको छ भारतले हस्तक्षेप गरेको छ भारतले लिपुलेख हुँदै मान सरोवार जाने जो एउटा बाटो छ त्यसको उद्घाटन गर्यो यो, यो कदापि मान्ने छैन भारतीय रक्षा मन्त्री राजनाथ सिंहज्यूले भारतको एउटा चाहिँ विशेष कार्यक्रम मार्फत हाम्रो भूभागमा गर्वका साथ रोड विस्तार गऱ्यौँ भनेर खुसियाली मनाउनुहुन्छ र त्यो खुसियाली हामीले हाम्रो आँखाले टुलुटुल हेर्नुपर्ने र रा नेपालका राजनैतिक दलका नेतृत्वहरू नेपाल सरकारका बाल बाल मन्त्रीहरूले चाहिँ संसदमै हो हामीलाई थाहा थियो भनेर भन्नुपर्ने यो कस्तो विनमना हो यसको विरुद्धमा आज एक ढिक्का भएर युवाहरू अगाडि आउन सक्नु भएन भनेदेखि हामी हाम्रो अस्तित्व हामी हाम्रो स्वाभिमान बचाउन सक्दैनौँ तपाईँलाई थाहा छ नेपालको नेपाल इतिहास नेपालको वीर ती सहिदहरूको इतिहास हामीले पढ्यौँ र हामी त्यो पाठ आज पनि ग्रहण गर्न चाहन्छौँ इतिहास दोहोरिन सक्छ भारत विरुद्ध भारतीय विस्तारवाद विरुद्ध भारतीय हस्तक्षेप विरुद्ध भारतले हाम्रो भूभाग माथिको जस्तो किसिमको प्रार गरेको छ त्यसको विरुद्ध हामीले आज एकजुक्का भएर आउन सकेनौँ भनेदेखि हामी हाम्रो स्वाभिमान र हामी हाम्रो चाहिँ अस्तित्व नै धरावमा पार्दैछौँ भन्ने यो एउटा जबरजस्त सङ्केत हो तपाईँलाई थाहा छ राजनैतिक दलका नेतृत्वहरू आज पनि एउटा विदेशी गुलाम भएर बसिराख्नु भएको छ र हाम्रो स्वाभिमानमाथि प्रार हुँदा उनीहरूले एउटा शब्द पनि बोल्न सकिरहेका छैनन् हिजोका दिनहरूमा भारतीय विस्तारवाद मुर्दावाद भन्ने ती दलका नेतृत्वहरू आज चुप्प लागेर बस्नुपर्ने अवस्थाको सिर्जना भएको छ यो भित्रको रहस्य के हो दालमै कुछ काला है भन्ने कुरा यहाँ स्पष्ट हुन्छ र म सुन्दैछु सीमा विद्धहरू विभिन्न स्वतन्त्र रूपले आवाज उठाउने व्यक्तित्वहरू र तत्कालीन ती व्यक्तित्वहरू जसले सिमानामा राम्रोसँग अवलोकन गरेका छन् उहाँहरूका ती दस्तावेजहरू उहाँले तयार गरेका ती दस्तावेजहरू ती प्रमाणहरू हामीसँग प्रशस्तै छन् र ती प्रमाणहरूलाई हामीले अन्तर्राष्ट्रिय अदालतमा पेस गऱ्यौँ अन्तर्राष्ट्रियकरण गऱ्यौँ भनेदेखि भारतको बेजत हुनेछ र भारत बाध्य हुनेछ हुने नेपालको भूमि नेपाललाई फिर्ता गर्नको लागि तर यो कार्य अगाडि सार्नको लागि नेतृत्व स्ट्रङ हुनुपर्ने अवस्थाको सिर्जना भएको छ नेतृत्वले घुडा कमाइरहेको छ नेपाली जनताले भनिरहेका छन् तपाईँहरू घुँडा नकमाउनुहोस् तपाईँहरू नकाप्नुहोस् तपाईँ भारत विरुद्ध कडा रूपले प्रस्तुत हुनुहोस् तर स्टेटम्यान्डमा पनि सिग्नेचर देखिँदैन नेकपाकै प्रभावशाली नेता डक्टर भीम रावलले पटक पटक आवाज उठाउनु भएको छ उहाँहरू त पार्टीभित्रकै व्यक्तित्व हो नि उहाँ त सरकार जुन पार्टीको सरकार अहिले जुन पार्टीको सरकार छ त्यही पार्टीभित्रको एउटा जिम्मेवार व्यक्तित्व हो नि र त्यस्ता धेरै पात्रहरू छन् उहाँहरूको आवाजलाई हामीले सम्मान गर्छौँ र म यो लाइभ मार्फत सम्मान पनि गर्न चाहन्छु सल्युट पनि गर्न चाहन्छु ज्ञान्द्र साईजी अगाडि बढिराख्नु भएको छ र उहाँको पक्षमा पनि धेरै युवाहरू हुनुहुन्छ आदरणीय पत्रकार रवि लामी सेना दाय हुनु त्यसै गरी विभिन्न ठाउँबाट आवाज उठिरहेका छन् च्वालासहरूलाई जीव पनि हुनुहुन्छ र विभिन्न ठाउँबाट जसरी अहिले जबरजस्त रूपले आवाज उठिरहेको छ यो आवाजलाई प्याकेजमा सम्बोधन हुन सकेन र भारतले हाम्रो भूभाग फिर्ता दिन सकेन भने भोलि खतरनाक युद्धको सिजना हुनेछ र त्यसले देश देशभित्रै रहेका ती दलालहरू देशभित्रै रहेका ती फटाहहरू देशभित्रै रहेका ती गद्दारहरू जसले देशलाई बन्धक बनाए जसले देशको भूभागलाई मिच्ने काम गरे र जस जसले देशको भूभाग मिजिँदा पनि ठुलो ठुलो टुर हेरिरहे तिनीहरूको खैरियत छैन आज अब र दोस्रो कुरा अहिले हामी यस्तो अवस्थामा छौँ कि लकडाउनमा छौँ कोभिड नाइन्टिनले विश्वलाई आतङ्क गरिरहेको छ यो विशेष परिस्थितिमा भारत सरकार र भारतले हामीलाई सहयोग गर्नुपर्ने हो तर भारतले हाम्रो गाउँमाथि नुन तेल छर्किने काम गरेको छ यो कदापि सही छैन युवाहरू तपाईँहरूसँग आज एउटा खुन छ तपाईँहरूसँग आज एउटा शक्ति छ तपाईँहरूसँग आज एउटा देशका विरुद्ध आवाज उठाउने त्यो पावर छ त्यसलाई हामीले मिसयुज गर्नु हुँदैन यो ऐतिहासिक हामीलाई ऐतिहासिक जिम्मेवारी पनि हो र हिजोका दिनभरमा बा। जति पनि शहीदहरूले देशका खारिद खातिर बलिदान गर्नुभयो उहाँहरूलाई म सम्मान सल्युट गर्न चाहन्छु उहाँहरू जस्तो योद्धाले देशको रक्षा गर्नुभयो देशको भूभागको रक्षा गर्दै आज हामी स्वाभिमानी युवा हामी स्वतन्त्र युवा हाम्रो देश स्वतन्त्र छ भन्ने सन्देश दिन सकिरहेका छौँ हामी किनभनेदेखि त्यसको पछाडिको रास ती महान सहितहरू हुन् र अहिले जति पनि सरकार जति पनि सदनमा जति पनि रोडमा र देश बाहिर हुनुहुने सम्पूर्ण नेपालीवासीहरू एक ढिक्का भएर भारतीय ज्यादाति र भारतीय लम्ब जो एउटा किसिमको अधिनायकवाद छ त्यसका विरुद्ध खडा रूपमा उभिनुपर्छ र भारतलाई हामीले धुलो चटाउनुपर्छ र म यही समयमा आदरणीय व्यक्तित्व विप्लव ज्यूलाई पनि म आग्रह गर्न चाहन्छु उहाँको पनि आजको दिनमा आवश्यकता रहेको छ यहाँ कोही पनि शक्ति चाहे राजावादी होस् चाहे गणतन्त्रवादी होस् चाहे लोकतन्त्रवादी होस् या प्रतिबन्धित शक्ति विप्लव जस्ता शक्तिहरू हुन् सबैजना एक ठाउँमा आएर स्वतन्त्र युवाहरू एक ठाउँमा आएर देशको स्वाभिमानको रक्षाका खातिर हामी अगाडि बढ्नुपर्ने अवस्थाको सिर्जना भएको छ यो समयको माग पनि हो र हिजोका दिनहरूमा हिजोका दिनहरूमा तपाईँलाई थाहा छ केही समय अगाडि टु थाउजन्ड नाइन्टिनको अन्त्यतिर भारतले पोलिटिकल म्यापमा लिम्पुवाधुरा लिपु लेक र कालापानीलाई ले समावेश गर्यो त्यो बेला पनि सशक्त रूपले आवाज हामीले उठायौँ त्यो बेला पनि नेपाल सरकारलाई तिमी घुडा नकामिकन तिमी घुँडा चाहिँ एकदमै नकमाएर तिमी एकदम स्ट्रङली भारतको भारतसँग कुरा गर भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीज्यूसँग तपाईँ टक गर्नुहोस् भनेर हामी त्यो बेला पनि भन्यौँ तर त्यो बेला स्ट्रङ रूपले प्रस्तुत नहुँदा आज यति हद पार गऱ्यो कि भारतले हाम्रो लिपुलेक हुँदै मानसोरवार जाने त्यो एउटा बाटो छ हाम्रो भूभागमा बाबा हाम्रो भूभागमा रोड कन्स्ट्रक्सन गरेर उद्घाटन गरेर हर्षोल्लासका साथ भारतले खुसियाली मनाउँछ यो कसरी मान्ने छ तपाईँ आफै भन्नुहोस् त हाम्रो जमिन माथि कसैले आफ्नो चाहिँ शक्ति परिचालित गरेर त्यहाँ केही निर्माण गर्छ भने त्यो सही हुन्छ तपाईँ आफ्नै भूभागमा पनि कसैले घर बनायो भने तपाईँलाई नसोधिकन तपाईँ मान्ने त्यसलाई मान्नुहुन्छ तपाईँ त्यसलाई स्विकार्नुहुन्छ कदापि स्विकार्नु हुनुहुन्न त्यसैले एक ढिक्का भएर अब यो लकडाउन पछि यदि भारतले यही परिस्थितिको सिर्जना गर्दै भारतले हाम्रो देशको स्वाभिमानको रक्षा र जसरी हामीले गरिरहेको रह रह रहेका छौँ र हाम्रो कुरा सुनेन भने कडा रूपले हामी प्रस्तुत हुनेछौँ र जेठ चार गते आठ बजे सबैले चाहिँ लाइट बन्द गरेर एउटा किसिमको साङ्केतिक विरोध गरौँ भन्दै म याचपी ताम्राकार पनि बिदा चाहन्छु